नमस्कार एबाकसमा हामीले गर्दैछौँ भाग यो हो भागको 5औं एपिसोड पहिलो सिरिजको 5औं एपिसोड र आजको टेक्निकको नाम छ रिड योर आन्सर टिल दी मार्क्ड रट र हाम्रो सबभन्दा पहिलो प्रश्न छ 5100 लाई हामीले 6 ले डिभाइड गर्ने बेसिक रुलको लागि अलग्गै एपिसोड छ त्यो गएर चेक गर्नुस् र यहाँभन्दा अगाडि 4वटा एपिसोड आइसकेका छन् बाई मिस्टेकली 6 नम्बरको एपिसोड पोस्ट भइसकेको छ जहाँ मैले चाहिँ सबै टेक्निकलाई मिलाएर जुनमा एक्सर्साइज गरेको थिएँ के भयो भन्नुहुन्छ भने मेरो एउटा एपिसोड बिचमा डिलिट भयो त्यसकारणले यो मैले रिसुट गरेर फेरि हाल्दैछु र यो एपिसोड चाहिँ 5औं एपिसोड हो सुरु गरिहालौँ सबभन्दा पहिला हामीले स्थान लिनुपर्ने हुन्छ यहाँ 4वटा अङ्क छ यहाँ 1वटा अङ्क छ माइनस गरौँ 4 - 1 गर्ने भने कति आउँछ 3 सबभन्दा पहिला हामीले स्थान लिनुपर्ने हुन्छ यो हो मार्क्ड रट हैन मार्क्ड रट कति नम्बरको स्थान हुन्छ 2 नम्बरको स्थान हुन्छ मार्क्ड रट हैन भनेपछि अब हामीले यहाँ 3 आएको छ भनेपछि यसको देब्रेपट्टि यहाँ हुन्छ हाम्रो प्लेस टेक प्लेस हामीले प्रश्न यहाँबाट यसरी चाहिँ नि चढाउँछौँ 5100 यो हो हाम्रो प्रश्न सबभन्दा पहिलो अङ्कमा औला राखौँ र यो 5 लाई 6 ले डिभाइड गरौँ भाग जान्छ जाँदैन भनेपछि के गर्ने अब अझै एउटा संख्या थप्ने यहाँ जाउँ 5 1 51 भयो 5 1 51 लाई 6 ले भाग जान्छ नि कतिचोटि जान्छ 8 चोटि जान्छ देखाएको रड भन्दा 2 स्थान यतापट्टि 8 चढाउँ ठीक छ 6 8 4 8 48 हामीले घटाउने यहाँ 5 छ 5 बाट 4 घटाउनलाई 1 जोडेर घटायौँ हामीले अब 8 यहाँ घटाउने हो तर 1 भन्दा छैन भनेपछि यो 10 लाई उधार लिएर हामीले 8 घटाउनु पर्ने हुन्छ 10 घटाएर 2 जोड्ने 8 घट्यो 4 8 48 हामीले घटायौँ अब एकचोटि आन्सर चढाएपछि हामीले घटायौँ अब फेरि अर्को रड लियौँ 3 0 30 लियौँ 30 लाई 6 ले भाग जान्छ 5 चोटि जान्छ देखाएको रड भन्दा 2 स्थान यतापट्टि 5 चढाउँ 6 5 3 0 30 हामीले घटायौँ यता जाउँ हाम्रो प्रश्नमा अझै पनि एउटा चाहिँ जेरो बाँकी छ नि त यहाँ छ हैन तर अब अङ्क छैन जेरो हो केही गर्नु परेन सकियो अब जति देखिन्छ हाम्रो उत्तर हुन्छ र हाम्रो उत्तर कति भयो त यहाँ 8 देखिएको छ यो रडमा 5 85 हाम्रो उत्तर हुन्छ भएन नि यो त गलत हुन्छ नि कसरी गलत हुन्छ जहिले पनि हाम्रो आन्सर मार्क्ड रडमा देखाएको यो चिन्ह लगाएको रडमा चाहिँ नि खतम हुन्छ भनेपछि त यो केही पनि छैन भनेको मतलब यहाँ 0 हुन्छ 850 हाम्रो उत्तर हुन्छ र आजको टेक्निक के थियो रिड योर आन्सर टिल दी मार्क्ड रटसम्म आन्सर गन्दै आउन नबिर्सिने यो नै आजको टेक्निकको नाम हो र बच्चाहरूले हतारमा यो बिर्सिन्छन् 8 र अनि 5 लेखे छोड्दिए यहाँ 0 छ बिर्सिन्छन् किनभने अर्को प्रश्नमा जान हतार हुन्छ यही प्रब्लम मेरो छोरीलाई पनि धेरैचोटि आएको थियो 0 लेख्न बिर्सिने हतारमा नि अब त एकदम लिमिट समय हुन्छ त्यसमा चाहिँ त्यति धेरै क्वेशनहरु सकाउनु पर्ने हुन्छ यो धेरैले गर्ने मिस्टेक हो यहाँनिर मिस्टेक नखानुस् अर्को प्रश्न गरौँ 8000 लाई 8 ले भाग गरेर हेरौँ 4 संख्या माइनस 1 संख्या 3 आउँछ 2 को स्थान 3 को स्थान यो हुन्छ 8 0 0 0 भयो हैन यता पनि सजिलो छ त नि यो कसरी अब यसलाई त किन यहाँ गर्नै पर्छ भन्ने पनि सोच आउला हैन तर यसमा चाहिँ यो 0 गर्न नबिर्सिनु भन्ने टेक्निक हो यसलाई चाहिँ एकचोटी गरेर हेर्ने भन्ने हुन्छ सबभन्दा पहिलो अङ्कमा चाहिँ नि हात राखौँ औला राखौँ 8 ले 8 लाई एकचोटी भाग खान्छ अब हामीले आन्सर कहाँ चढाउने हो त यो देखाएको रड भन्दा 2 रड देब्रेपट्टि यतापट्टि चढाउने हो एकचोटि खान्छ 1 चढाउँ 8 1 आने 8 भनौँ 8 घटाउँ अब अर्को रडमा जाउँ अब 0 0 केही गर्नु परेन अब जति देखिन्छ हाम्रो आन्सर हुन्छ र हाम्रो आन्सर कति हो त 1 मात्र त हैन नि त हाम्रो आन्सर जहिले पनि हामीले गन्दै यो मार्क्ड रडसम्म आउनु पर्ने हुन्छ चिन्ह लगाएको रड स्क्रिनमा केही प्रश्नहरु छन् गरेर हेर्नुस् केही समस्या आउँछ भने मलाई कमेन्ट गर्नुस् मेसेज गर्नुस् थ्रु दी फेसबुक मेसेन्जर कमेन्ट साइड गर्न नमिल्ला यो सबै भिडियोहरु मैले किड्सको लागि सेट गरेर राख्ने छु युट्युबमा मेरो लिंक फेसबुकको लिंक तल डिस्क्रिप्सन बक्सबाट चेक गर्नुस् र त्यहाँबाट गएर मलाई मेसेज गर्न सक्नुहुन्छ यदि अरु एक्सरसाइजहरु चाहिन्छ भने पनि मलाई मेसेज गर्नुस् तपाईको इनबक्समा डाइरेक्टली मैले चाहिँ नि एक्सरसाइजहरु पोस्ट गर्ने छु र मेरो फेसबुक चेक गर्नुस् जहाँ चाहिँ मैले चाहिँ नि एक्सरसाइजहरु पोस्ट गरिरहेको हुन्छु र यसभन्दा पछाडी अब हामीले गर्नेछौं नम्बरलाई 2 डिजिटले डिभाइड हामीले 1 डिजिटले गर्यौं यो बेसिक नियम यो बेसिक रुल्स हो अब यही रुलहरुलाई लगाएर अब हामीले 2 डिजिटमा काम गर्नेछौं सिक्दै गर्नुस् सिकाउँदै गर्नुस् यो हो एबाकस नेपाली ट्युटोरियल तपाई र हामीहरुको लागि फेरि भेटौँला टाटा